एउटा भिडियोमा चाहिँ कपिराइट स्ट्राइक नै आएको थियो। एउटा च्यानलमा कपिराइट स्ट्राइक आएपछि कति धेरै समस्या पर्छ। त्यसले रोपाई सबै सबै सकेर यो के अरे पङ्चर भइरहेछ यो साइकल पनि, यतातिर यो सामान राख्ने भइसक्यो क्या। वेलकम ब्याक टु माई न्यू भिडियो। सो आजको भिडियोमा छ तपाईँलाई स्वागत छ। के छ चल्ने मेरो पनि ठिकै छ। सो न्यू डे न्यू ब्लग, अनि आज चाहिँ धेरै पछि ब्लग लिएर आइसकेँ। अनि अहिले चाहिँ म भर्खरै बिहान उठेर बसिरहेको छु चिया चिया खाएर। अब चाहिँ यतै घरको कामसाम गर्नुपर्ने हुन्छ। आज त्यस्तो सुनाउनु पर्ने त्यस्तो खासै केही पनि छैन। रातभरि पानी परेर चाहिँ बाहिर हिलो हिलो भएको छ, सबै ताल परिरहेछ। बाहिरको भ्यू चाहिँ यस्तो छ है, पुरै हिलै भएको छ क्या, जताततै यस्तो पानी जमिरहेछ। अहिले चाहिँ म छतमा आएर बसिरहेको छु। अनि योभन्दा अगाडि चाहिँ मैले ब्लग किन लिन पाइनँ भने दुई चार दिन म व्यस्त पनि थिएँ। यता धान रोप्दै थियौँ हामीले, त्यही रोपाइमा यताउति गर्दाखेरि चाहिँ टाइम मिलेको थिएन। अनि प्लस च्यानलमा पनि थोरै समस्या परेको थियो कि। एउटा भिडियोमा चाहिँ कपिराइट स्ट्राइक नै आएको थियो। सो त्यसलाई चाहिँ रिकभर गर्न यताउति गरेर च्यानलबाट डेट हानिसकेँ। अनि त्यही नै हो, अब तपाईँहरूलाई थाहा नै छ नि त, अब एउटा च्यानलमा कपिराइट स्ट्राइक आएपछि कति धेरै समस्या पर्छ त्यो च्यानललाई भन्ने होइन। अब के गर्ने, त्यसपछि चाहिँ मैले त्यो भिडियो त्यहाँबाट हटाउनु पर्ने भयो। सो त्यही नै हो। अनि एकचोटि स्ट्राइक आइसक्यो, अब तिनचोटिमा च्यानल डिलिट हुन्छ। एकचोटि आइसक्यो, अब दुईचोटि आयो भने चाहिँ च्यानल डिलिट हुन्छ। सो त्यही नै हो गाइज। अनि हामीले चाहिँ अब अहिले चाहिँ मैले रोपाई सबै सबै सकेर चाहिँ अहिले बसिरहेको छौँ। अब चाहिँ अलिक फ्री भइन्छ, अनि अलिक फ्री भइसकेपछि चाहिँ हामी बाहिरतिर घुम्न जान पनि सक्छौँ। त्यही नै यो, अब चाहिँ मैले डेली ब्लग लिने कोसिस गर्छु। सो सबैले सपोर्ट गर्नुहोला। अनि गाह्रो चाहिँ एकदमै धेरै गाह्रो हुन्छ डेली ब्लग गर्न चाहिँ होइन, त्यही पनि म कोसिस गर्छु, अब सके गर्छु नसके त्यस्तै हो। त्यही नै हो। अनि तल चाहिँ डिस्क्रिप्सनमा सेकेन्ड च्यानलको पनि लिङ्क छ, त्यहाँनिर गएर चाहिँ सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। सो त्यही नै हो गाइज। जस्ट अहिले चाहिँ मैले यहाँनिर खाना बनाउँदैछु होइन, अनि खाना बनाइसकेपछि चाहिँ खाना खाएर चाहिँ हामी बाहिरको भ्यू चाहिँ यस्तो छ। अनि घाम पनि हल्का फुल्का घाम पनि लागिरहेको छ, शीतलको छ होइन। अनि यहाँनिर चाहिँ यो साइकल भइरहेको छ, यो चाहिँ बिग्रियो कि, यो के अरे पङ्चर भइरहेछ यो साइकल पनि, ठ्याक्कै धान रोप्ने बेलामा बिग्रिएको। अनि यो चाहिँ यो साइकल चाहिँ मैले भाँचिदिएको होइन, यहाँबाट भाँचिसकेपछि चाहिँ यो अहिले चाहिँ यस्तो अवस्थामा छ। यहाँनिर कुचो राख्ने, अनि यो पाउसा पनि यसै माथि राख्ने, यसरी फेरि यो सामान राख्ने भइसक्यो क्या, सामान राख्ने ठाउँ भइसक्यो त्यो। गाइस अहिले चाहिँ म 12 बजेतिर चाहिँ खाना खाएर सुतेको, एकछिन सुतौँ भनेर सुतेको, त सिधै 4 बजे उठेको क्या। मतलब 4 घन्टा चाहिँ उपरै मजासँग सुत्तेछ। अहिले चाहिँ बाहिरतिर पानी पर्न लागेछ, भर्खर उठेको, यस्तो छ बाहिरको भ्यू चाहिँ, पानी पनाइदिरहेछ, शीतलो छ पुरै आनन्द। अनि यतातिर चाहिँ धान रोपेर सकिसक्यो, हाम्रोतिर पनि भ्याइसक्यो, यतातिर जताततै सयो सयो दामी। आजको भिडियो चाहिँ यतातिर व्यस्त हुन्छ। सो थ्याङ्क्स फर वाचिङ। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि नेक्स्ट ब्लगको वेट गर्नु होला। बाय गाइज।